अब ठुल्ठुला रेस्टुरेन्टहरु होटलहरु खुल्या छन्, गेस्ट हाउस खुल्या छन्, त्यहाँनिर मान्छे गइरा छन्, भिड हुन्छ रेस्टुरेन्टहरूमा। अहिले नि होटलहरूमा गयो भने भिड हुन्छ, खाना त्यस्तोबाट चाहिँ कोर्ना सर्दैन रे। हामीले दिनभर राखेर नबेपार होस्, अलिअलि सामान राखेर फुटमार्टमा राखेर बेच्दा त्यसबाट भिड भयो रे, कोर्ना सर्छ अरे, हेन त्यहाँ यसरी सरकारले नि खालि फुटपाथकै मान्छेलाई हामीलाई मात्र दिनुहुन्छ। अब त्यत्रो ठुल्ठुला रेस्टुरेन्ट होटलहरू चलाउने मान्छेलाई चाहिँ कहिले कोरोना सर्छ भनेर भन्नुहुन्न, त्यहाँबाट चाहिँ कोरोना सर्छ भनेर देख्नुहुन्न। अब हाम्रै यसरी गरेरै खाएको देखेर अब फुटपाथमा राखेर गरेर देख्नुहुन्न के। अब यिनीहरूले गरेर खाउन् भनेर सोचाइ सरकारको छैन, पुलिसहरूको त्यस्तो सोचाइ आउँदैन। अब त्यहीबाट अलिअलि यसो तरकारीलाई खर्च भयो नि उठ्थ्यो, अब त्यो नि छैन। अब आउने बाटै कहीँबाट छैन, के गरी खाने, के गरी ऊ गर्ने भन्ने चिन्ता लागिरहेछ। दिउँसोको 1 बजेतिर सन्देश सानो टोकरीमा चाउचाउ चुरोट गुटखा लिएर ठमेलको जिपी रोडमा पसल राख्न आइपुगे। पहिला लकडाउनभन्दा अगाडि त दुःख थिएन केही, यसरी नै चुरोट राख्ने गरेको थियो। पहिला त राति राख्ने गरेको थियो, अब खानपिन सब चलिरहेको थियो, कोठा भाडा चलिरहेको थियो पहिला। अब यो लकडाउन भयो, लकडाउनदेखि लैनचोर नजिकै बस्छन् उनी। बुबा र दाइले काम गर्न सक्दैनन्, बहिनी सानै छिन्, घर चलाउने सबै भार उनी र उनको आमालाई छ। अहिले खानाको लागि नि समस्या भइसक्यो, अब अहिले कतै सर सापट लियो भने कसरी दिँदैनन्। सन्देश 10 पढ्छन्, अहिले उनको अनलाइन क्लास चलिरहेको छ। क्लास लिनका लागि उनीसँग न त गतिलो मोबाइल छ, न त घरमा नेट नै। उनको आमा भन्छिन्, नेटबाट पढाएको छ अरे, हाम्रो त अब मोबाइल नभएर मिसहरूले फोन गरे गरे गर्नुहुन्छ, त्यो मोबाइलबाट पढ है पढ भनेर। एउटा मोबाइल छैन, त्यही सानो टिकटिक आफूले लिने गरे हो, मोबाइल नभएर यिनीहरूले पढ्न नि पाएको होइन यिनीहरूलाई। अब चाहिँ सक्दैन सक्ने महिमा, अब चाहिँ एक मसित केही नै छैन भन्नु न। अब छौन्जेली गरे अनि अब यहाँको भाडा पनि तिरे होइन, 4-5 महिना भइसक्यो मेरो मन दिनरात रोएको छ बाबु। अहिले मात्रै मरेको होइन, सम्झेर म यतिकै हो दिनदिनै, कहिले यता जान्छु कहिले उता जान्छु, मन बुक्छ। यस्तो सबैजनालाई दुःख छ, सबै यो देशैभरिको मान्छेलाई दुःख छ अहिले। अनि अब कसलाई भन्नु के गर्नु, मेरो त माइतीमानी कोही छैनन् बाबु। आमाको आँसु र घरको समस्या देखेका सन्देश लकडाउनको बेला पनि व्यापार हुन्छ कि भन्ने आशाले ठमेल आउने गर्थे, तर प्रहरीले उनलाई तथानाम गाली गरेर फर्काइदिन्थे। पहिलाको लकडाउनमा चाहिँ राखेको थियो, अहिले अनि बिचमा हिँड्नै दिनुभएको थियो नि, ल्याउनै दिनुहुन्न, सामान नि लगिदिनुहुन्छ पुलिसहरूले। अनि त्यही पुलिसले अब राख्न नदिने, राख्यो भने सर के हानि भन्यो भने कराउने, जे खाने खा भन्ने। अब एकचोटि म अस्ति राति चिया सिद्धे होइन, मम्मीले भन्नुभएको थियो चिया थियो, त्यो बेलामा 2 थर्मा ल्याएको थियो, सर चिया सिद्धे होइन, चिया छोराले बेच्छ अनि जाउँला भने भन्नुहुन्थ्यो मम्मीले पुलिसलाई। अनि उहाँले चाहिँ यसो कोठामा लगेर भातसँग खाऊ भन्नु। अहिले लकडाउनको बेलामा अब रासन छैन, रासन अब छैन, दाई बिरामी हुनुहुन्छ, दाईलाई नि हस्पिटल लान पाएन। मम्मी पनि मुटु रोगी हुनुहुन्छ, मम्मी नि लकडाउन भयो 1 महिना जति, फेरि लकडाउन भयो, यो लकडाउनबाट समस्या झन् बढ्यो। अहिले कोठामा रासन सासनको समस्या छ, ग्यास छैन। अहिले कोठा भाडा 6 महिनाको
छ देखाइन महिना भइसक्यो घर बेटी बाजे पनि अब छोडिदिनु हुन्न भन्नुहुन्छ डाक्टरले उही बेला माया मारे थियो कति मैले गरेँ बाबु त्यसको लागि धेरै सङ्घर्ष गरेँ अहिलेसम्म त्यतिको भइन्छ डाक्टरले अडिसन गर्नुपर्छ भने अब बिहान बेलुका मलाई खानको लागि यहाँ दौडाउँछ बाबु धेरै समस्या छ मलाई यत्रो चारजना बच्चा भयो त्यहाँ माथि बिरामी करेन्ट छ कति बिसको तिनवटा लैजाउँ दसको एउटा आउँछ आफ्नै छ रुपियाँ पर्छ बिसको तिनवटा ल जति बेच्या पैसा अब मम्मीलाई नि लगाएर दिनु गरे हा मम्मीले घर खर्च चलाउनुहुन्छ महिनामा अहिले चाहिँ हुँदैन पहिला नाइटको चाहिँ हुन्थ्यो 20-25 हजार त्यस्तै हुन्थ्यो पहिला चाहिँ अब अहिले चाहिँ हुँदैन अब ठुल्ठुला रेस्टुरेन्टहरू होटलहरू खुल्याएन गेस्ट हाउस खुल्याएन त्यहाँनिर मान्छे गइरहेछन् भिड हुन्छ रेस्टुरेन्टहरूमा अहिले नि होटलहरूमा गयो भने भिड हुन्छ खाना त्यस्तोबाट चाहिँ कोरोना सर्दैन अरे हामीले दिनभर राखेर न व्यापार होस् अलिअलि सामान राखेर फुटपाथमा राखेर बेच्दा त्यसबाट भिड भयो अरे कोरोना सर्छ अरे हेन त्यहाँ यसरी सरकारले नि खालि फुटपाथकै मान्छेलाई हामीलाई मात्र दिनुहुन्छ अब त्यत्रो ठुल्ठुला रेस्टुरेन्ट होटलहरू चलाउने मान्छेलाई चाहिँ कहिले कोरोना सर्छ भनेर भन्नुहुन्न त्यहाँबाट चाहिँ कोरोना सर्छ भनेर देख्नुहुन्न अब हाम्रै यसरी गरेरै खाएको देखेर अब फुटपाथमा राखेर गरेर देख्नुहुन्न के अब यिनीहरूले गरेर खाउन् भनेर सोचाइ सरकारको छैन पुलिसहरूको त्यस्तो सोचाइ आउँदैन अब त्यहीबाट अलिअलि यसो तरकारीलाई खर्च भए नि उठ्थ्यो अब त्यो नि छैन अब आउने बाटै कहीँबाट छैन के गरी खाने के गरी ऊ गर्ने भन्ने चिन्ता लागिरहेको छ